यो भिडियोमा हामी बायोलोजिकल क्लासिफिकेसनको बेसिक कन्सेप्ट बुझ्नेछौँ। यो चार्टमा टाइम पिरियड र यतापट्टि ट्रीमा होमोसेपियन्सको इभोल्युसनलाई सो गर्न खोजिएको छ। हाम्रो स्पिसिज अबाउट 0.5 मिलियन इयर्स एगो होमोसेपियन्स इभल्भ भएको देखिन्छ। क्यारोलस लिनियसलाई फादर अफ बायोलोजिकल क्लासिफिकेसन अथवा मोडर्न क्लासिफिकेसन भनिन्छ। उहाँले नै क्लासिफिकेसनको जग बसाल्नु भएको थियो। organism आर क्लासिफाइड इन्टु ग्रुप्स कल्ड टैक्सा। जीवहरूको तिनीहरूको मिल्दो क्यारेक्टर अनुसार पर्टिकुलर ग्रुपमा राखिन्छ, त्यो ग्रुपलाई टैक्सा भनिन्छ, जसको सिंगुलर टैक्सन हो। क्यारोलस लिनियस, अ स्विडिश साइन्टिस्ट, इज कन्सिडर्ड द फादर अफ मोडर्न बायोलोजिकल क्लासिफिकेसन, र जसलाई आका टेक्सोनोमी पनि भनिन्छ। र उहाँको सिस्टम नै आजभोलिसम्म युज भएको छ बायोलोजिकल क्लासिफिकेसनमा। इज लिनियल सिस्टम इज स्टिल युज टुडे। केही ट्रेटहरू छन्, क्यारेक्टरहरू, जस अनुसार ती ट्याक्सनहरूमा जीवहरूलाई राखिन्छ। क्यारेक्टरिस्टिक अर ट्रेट इज एन एब्जर्ब्ड स्ट्रक्चर अर बिहेभियर। त्यो जीवहरूमा देखिने पर्टिकुलर बिहेभियर हो। इक्जाम्पल, ह्युमन ह्याभ लार्ज ब्रेन फर देयर साइज। आकारमा मान्छेको मस्तिष्क ठुलो हुन्छ। एन्ड एडल्ट वाक अन 2 legs, यो बिहेभियर हो कि वयस्क 2 खुट्टामा हिँड्छ। केही प्रब्लम हुनसक्छ। व्हिच ट्रेट आर द मोस्ट इम्पोर्टेन्ट व्हेन असाइनिङ ट्याक्सा। जब ट्याक्सामा कुनै पनि जीवलाई राखिन्छ, कुन ट्रेटलाई बढी प्रिफर गरिन्छ, त्यो साइजलाई अथवा बिहेभियरलाई। सो यहाँ सबै कुराहरूलाई प्रिफर गरिन्छ। क्लासिफिकेसनको टप लेभलबाट जाँदाखेरि यहाँ केही क्लोजर ग्रुपहरू आउँछ, जस्तै व्हेल्स। इक्जाम्पल, सुड व्हेल्स बी ग्रुप्ड क्लोजर, जसलाई कन्भर्जेन्स भनिन्छ। इज व्हेन 2 स्पिसिज इभल्भ सिमिलर ट्रेट इन्डिपेन्डेन्टली ड्यू टु ह्याभिङ। फाइलोजेनी एउटा सिस्टम हो क्लासिफिकेसनको, जुन सिस्टममा टप लेभलदेखि बटमसम्म त्यहाँ ट्याक्सनहरू राखिएको हुन्छ। टप लेभललाई हामी डोमेन भन्छौँ। यहाँ 2टा डोमेन देखिन्छ। ती डोमेनहरूलाई हामी डिएनए एनालाइसिसको तरिकाबाट डिल गर्न सक्छौँ। एन्ड देन इफ अल द मेम्बर अफ अ ग्रुप सेयर एन एक्सक्लुजिभ कमन एन्सेस्टर, देन द ग्रुप इज मोनोफाइलेटिक। जब कुनै पनि ग्रुपले एउटा कमन एन्सेस्टर बिलोङ गर्छ, त्यसलाई मोनोफाइलेटिक भनिन्छ। यो चार्टमा हेर्न सकिन्छ कि यहाँ 2टा डोमेन छ, एउटा युक्यारियोट, एउटा प्रोक्यारियोटिक। र युक्यारियोटिक भित्र सिंगल सेलुलर एन्ड मल्टिसेलुलर एन्ड देन प्लान्ट एन्ड एनिमल, यो ग्रुपिङमा एब्जर्भ गर्न सकिन्छ। यो टी हो ह्युमन इभोल्युसनको। हाउ ह्युमन डेभलप फ्रम लेम्युर टु ह्युमन्स, लेम्युर टु ह्युमन्स। स्क्रिनसट गर्दा नि हुन्छ, फोटो खिच्दा नि हुन्छ। बिफोर दे आर बोर्न, डेभलपिङ अर्गेनिजम अफ डिफ्रेन्ट स्पिसिज लुक सिमिलर। जबसम्म कुनै पनि जीव जन्मिँदैन तबसम्म उसले इम्ब्रियोमा सिमिलर क्यारेक्टरहरू बिलोङ गर्छ। दिस सिमिल्यारिटी लास्ट लङ्गर इन स्पिसिज which split from each other rather recently in evolutionary history. Before they are born, developing organism may have trait which they do not have been born, but which the organism that they evolved from had when they were adults. कुनै पनि जीव भ्रूणमा समान क्यारेक्टरहरू सो गर्छ। लाइक मान्छेको यदि इम्ब्रियोमा फेटस एब्जर्भ गरियो भने ह्युमन इम्ब्रियो ह्याभ टेल्स एन्ड फेरेङ्गियल पाउचेस, जसलाई गिल्स भनिन्छ। यो अर्गेनोजेनेसिसको टाइममा इम्ब्रियोमा अङ्ग बन्ने अवस्थामा मान्छेको पनि सुरुवाती अवस्थामा टेल हुन्छ त्यो फिटसमा। अनि आफ्टर म्याचुरेसन अफ फिटस, जब बच्चा परिपक्व हुन्छ, जन्म लिन तयार हुन्छ, त्यसको फिटस गायब भइसकेको हुन्छ। तर स्टार्टिङ फेजमा त्यसमा गिल्स र टेल्सहरू देखिन्छ। यसले के बताउँछ भन्दाखेरि हाम्रो एन्सेस्टर, कमन एन्सेस्टर टेल्स भएको, त्योभन्दा पनि पुरानो एन्सेस्टर गिल्स भएको हो। यो डायग्राममा इम्ब्रियोमा सिमिल्यारिटी देखिन्छ। फर्स्ट स्टेज एगवाला स्टेज हो। यहाँ 5वटा क्लासहरूलाई क्लासिफिकेसन गर्न खोजिएको छ। फिस, ह्युमन, पिग,
चिकन एन्ड टर्टल, जुनसुकै पनि ग्रुपको जस्तै फिसेस, म्यामल्स, रेप्टाइल्स एन्ड एप्स, यो सबैको फर्स्ट स्टेज अफ इम्ब्रियो डेभलपमेन्ट सिमिलर हुन्छ। सुरुवातको अवस्था एग भयो एन्ड देन यो लाइनिङ इम्ब्रियो डेभलपमेन्टको फर्स्ट लाइनिङ यो सिमिलर छ। यसले के बताउँछ कि हाम्रो एन्सेस्टर एउटै हो। एन्ड देन अर्गेनोजेनेसिस भएर एडल्ट फेजमा आउँदासम्म तिनीहरू आफ्नै जस्तो देखिन्छ, जस्तै माछा जस्तो देखिन्छ, मान्छे जस्तो देखिन्छ, र पिग आइदर चिकन अर टर्टल आफ्नै सेपमा आउँछन्। बट इम्ब्रियो डेभलपमेन्टको फर्स्ट स्टेजमा तिनीहरूमा सिमिल्यारिटी हुन्छ। टेक्सोनोमिक लेभललाई हामी यसरी डिल गर्छौँ। देयर आर मेनी डिफ्रेन्ट साइजेस लेभल अफ टेक्सा, दिज आर अफ्टन बेस्ड अन फाइलोजेनेटिक्स बट नट अलवेज। द बिगेस्ट टेक्सन इज डोमेन एन्ड द स्मलेस्ट इज स्पिसिज। यो दुईटैको बिचमा हामी क्लासिफिकेसनलाई कम्प्लिट गर्छौँ। टप डोमेन, टप टेक्सन भनेको डोमेन हो एन्ड द स्मलेस्ट भनेको स्पिसिज हो। यहाँ डोमेन दुईटा छ, एउटा प्रोक्यारियोटिक डोमेनमा हामी जीवहरूलाई स्टडी गर्छौँ, अर्को युक्यारियोटिक डोमेनमा हामी स्टडी गर्छौँ। प्रोक्यारियोटिक ग्रुपमा आइदर स्मल साइज्ड ब्याक्टेरियाहरू हामी स्टडी गर्छौँ। त्यहाँ एउटा फाइलम छ मोनेरा, किङडम मोनेरा। फर इक्जाम्पल, अल द मेम्बर अफ द फ्यामिली मेमेलिया मस्ट बी मेम्बर अफ द फाइलम कर्डेटा। सो मेमेलिया क्लासका सबै जीवहरू सुड बिलोङ टु द फाइलम कर्डेटा। एउटा फ्लो चार्ट छ कि बिगेस्ट डोमेन एन्ड देन डोमेनमा युक्यारियोटिक र प्रोक्यारियोटिक दुईटा मात्र डोमेन हुन्छ, एन्ड देन किङडम एन्ड फाइलम, देन क्लास, देन अर्डर, देन फ्यामिली, जिनस एन्ड सबभन्दा स्मलेस्ट ट्याक्सन भनेको स्पेसिज हो। यसरी हामी जुनसुकै जीवलाई पनि क्लासिफिकेसन गर्छौँ। यो फाइलोजेनेटिक ट्रीमा तीन कुरा देखाएको छ तीनटै कलरमा। यो ब्याक्टेरिया यो अब स्टार्टिङ फेजदेखि इभोल्युसनको फर्स्ट स्टेजदेखि अथवा ब्याक्टेरियाको ह्याबिटेट अनुसार यिनीहरूलाई क्लासिफिकेसन गरेको छ। देयर आर सेभरल टाइप अफ ब्याक्टेरिया। फर एन इक्जाम्पल, ग्रीन फिलामेन्टस ब्याक्टेरिया, ग्राम पोजिटिभ ब्याक्टेरिया, स्पोरोचिट, प्रोटियोब्याक्टेरिया, साइनोब्याक्टेरिया, प्लान्टोमाइसिस, ब्याक्टेरियोइडिज, साइटोफेजा, थर्मेटोगा र एक्वाफेक्स। यो अलग अलग प्रकारका ब्याक्टेरियाहरूको ग्रुप हो। जस्तै आर्किया मिन्स ब्याक्टेरिया भन्दा पनि पुराना ब्याक्टेरियाहरूलाई आर्कियो ब्याक्टेरिया भनिन्छ, जसलाई आर्कियो क्लासमा राखिएको हो, र यही आर्कियाबाट ब्याक्टेरिया र युक्यारियोटहरू डेभलप भएको भन्ने कन्सेप्ट छ। एन्ड देन युक्यारियोटिकमा स्लाइम मोल्ड्स, फन्जै, एनिमल्स, प्लान्ट्स, सिलिएट, फ्ल्याजेलेट, ट्रिकोमोनाड्स, एक्सेप्ट युनिसेलुलर सबै प्रकारका जीवहरूलाई युक्यारियोटिकमा राखिन्छ। Taxonomy is based on traits that someone think are the most important trait to look at, so it's more subjective. Phylogeny, however, is about evolutionary relationship, so it's more objective. No organism or species currently living is more evolved in general than any other. Why is this? यो ग्राफिक्समा हाउ ह्युमन डेभलप, सुरुवातमा ब्याक्टेरिया एन्ड ब्याक्टेरियाबाट युक्यारियोटिक एन्ड कोसर्बेट्स एन्ड फर्दर मल्टिसेलुलर अर्गानिजम एन्ड फर्दर टोटल इभोल्युसनरी चार्ट यो ग्राफिक्समा देखाउन खोजिएको छ। Bacteria are single-celled prokaryotic organism. They don't have organelles. Some bacteria cause human disease, but other help us. टोटल रेसियो लिँदाखेरि 90% ब्याक्टेरियाहरू ह्युमन स्पिसिज आइदर इन्भाइरोमेन्टको लागि युजफुल हुन्छ, बेनिफिसियल हुन्छ। 5-10% ब्याक्टेरियाहरू जो डिजिज कजिङ अथवा प्यारासाइटिक नेचरको ब्याक्टेरिया हुन्छ, तिनीहरू हार्मफुल हुन्छ। ब्याक्टेरिया क्यान लिभ इन मेनी प्लेसेस इन्क्लुडिङ इनसाइड एनिमल लाइक यु, हामीभित्र पनि ब्याक्टेरियाहरू छ। दिस एनिमेसन सो ब्याक्टेरिया रिप्रोड्युसिङ। ब्याक्टेरियामा बेसिकली फ्युजन हुन्छ, बाइनरी फ्युजन, एक ब्याक्टेरिया ब्रेकडाउन भएर दुई ब्याक्टेरिया बन्छ। सो तिनीहरू ग्रो गरेकै गरी हुन्छ।
आर्किया आर लाइक ब्याक्टेरिया इन द्याट दे आर सिंगल सेल्ड एन्ड डोन्ट ह्याभ अर्गेनेल्स। यिनीहरू पनि ब्याक्टेरिया जस्तै हो, ब्याक्टेरियाको पनि एन्सेस्टर हो आर्कियो ब्याक्टेरिया। दे क्यान लिभ इन एक्सट्रिम प्लेसेस वेयर अन्टिल रिसेन्टली इट वाज टफ लाइफ क्यान नट एक्जिस्ट। यिनीहरू एक्सट्रिम क्लाइमेटिक कन्डिसनमा धेरै माइनस टेम्परेचरमा र धेरै हाई टेम्परेचरमा सर्भाइभ गर्न सक्छन्। आर्किया क्यान लिभ इन हट स्प्रिङ, अन्डर वाटर भाल्केनोज एन्ड सिवेज ट्रिटमेन्ट प्लान्ट्स। यो फोहोरको पाइपहरूमा, पानीको एकदम तल गहिराइमा, भल्कनो ज्वालामुखीहरूमा पनि सर्भाइभ गर्न सक्छ। एक्सट्रिम कन्डिसनमा पनि सर्भाइभ गर्न सक्छन् आर्कियाहरू। अ लट इज स्टिल बिङ लर्न्ड अबाउट आर्किया। अझै यिनीहरूको बारेमा अध्ययन गर्न बाँकी छ धेरै कुराहरू। आर्किया क्यान लिभ इन हाइड्रोथर्मल भेन्ट्स विच आर पार्ट्स अफ एन अ न्यू ग्रुप अफ आर्किया वाज रिसेन्टली डिस्कभर्ड इन पोइजनस। यूक्यारियोट आर except bacteria or prokaryotes, kingdom Monera, all the organisms are eukaryotic. ब्याक्टेरिया र त्यो किङडम मोनेरालाई छोडेर अन्य सबै किङडमहरू युक्यारियोटिक हुन्। यसमा फन्जै पनि पर्छ, प्लान्ट, एनिमल एन्ड प्रोटिस्ट। युनिसेलुलर युक्यारियोटिक, युक्यारियोटिकमा युनिसेलुलरको एउटा मात्र ग्रुप छ जसलाई प्रोटिस्ट भनिन्छ। Eukaryotic is the only domain containing multicellular organism. However, not all eukaryotic are multicellular. एउटा ग्रुप मात्र यहाँ युनिसेलुलर हुन्छ, त्यो बाहेक सबै मल्टिसेलुलर हुन्छ। Which domain are human in? युक्यारियोटिक डोमेनमा हो। युक्यारियोटिक डोमेनमा पर्ने चारवटा किङडमहरू यहाँ पर्छ र एउटा किङडम चाहिँ प्रोक्यारियोटिक डोमेनमा पर्छ। प्रोक्यारियोटिक डोमेनमा पर्ने किङडम भनेको किङडम मोनेरा हो, जस अन्तर्गत आर्कियो ब्याक्टेरिया, साइनो ब्याक्टेरिया र ब्याक्टेरियाहरू पर्दछन्, जो एक्सट्रिमली माइक्रो अर्गनिजम हुन् र तिनीहरूमा सेल अर्गेनेलहरू डेभलप भएका हुँदैनन्। एन्ड देन युक्यारियोटिक मिन्स फुल्ली डेभलप्ड सेल भएका, युनिसेलुलर और मल्टिसेलुलर। अब यहाँ केस के आउँछ भन्दाखेरि प्रोटिस्ट त्यो किङडम हो जसमा सिंगल सेल्ड और सम मल्टिसेलुलर, यहाँ एक्सेप्सन हो मल्टिसेलुलर भनेको। प्रोटिस्ट भनेको सिंगल सेल अर्गेनिजमकै ग्रुप हो। टाइप अफ न्युट्रिसन यिनीहरूमा एब्जर्प्सन, फोटोसिन्थेसिस र इन्जेस्ट फुड, तीनटै तरिकाले डाइजेसन के अरे न्युट्रिसन हुन्छ। यिनीहरूको अर्गानिजमहरू रिप्रेजेन्टेटिभ अर्गानिजम प्यारामिसियम, युग्लिना, स्लाइम मोल्ड, डाइनोफ्लाजिलेट, अमिबा, यिनीहरू यो ग्रुपमा पर्दछ। प्रोटोजोन, एल्गी, वाटर मोल्ड्स एन्ड स्लाइम मोल्ड्स। र अर्को ग्रुप पर्छ फन्जाई। फन्जाई पनि यस्तो ग्रुप हो जो समटाइम्स युनिसेलुलर भन्दाखेरि केही इस्ट नामको एउटा युनिसेलुलर हुन्छ फन्जाई, त्यो बाहेक सबै मल्टिसेलुलर हुन्छ। यिनीहरू फिलामेन्टस हुन्छ, यिनीहरूमा फिलामेन्ट हुन्छ, फिलामेन्ट फर्म विथ स्पेसलाइज्ड कम्प्लेक्स्ड सेल्स, र यिनीहरूमा विशेष प्रकारका कोषहरू हुन्छन्। यिनीहरूले न्युट्रिसन गर्ने भनेको खानालाई एब्जर्ब गरेर हो। डेड एन्ड डिकेइङ अर्गानिजमबाट खानालाई एब्जर्ब गरेर, न्युट्रिन्टलाई एब्जर्ब गरेर यिनीहरू सर्भाइभ गर्छन्। यसको रिप्रेजेन्टेटिभ अर्गानिजमहरू ब्ल्याकबेड मोल्ड, इस्ट, मसरुम र ब्ल्याकहेड फङ्गस, र यो बाहेक सबै फन्जाईहरू यो ग्रुप अन्तर्गत पर्छन्। मोल्ड्स, इस्ट एन्ड मसरुम्स यसको इक्जाम्पल हो। र अर्को किङडम पर्छ यो डोमेनमा प्लान्ट्स। मल्टिसेलुलर फर्म अफ स्पेसलाइज्ड कम्प्लेक्स्ड सेल्स, जो फोटोसिन्थेसिसद्वारा आफ्नो खाना बनाउँछ अथवा न्युट्रिसन लिन्छ। हरेक प्रकारको प्लान्ट यो किङडममा बिलोङ गर्छ। मस, फर्न, पाइन ट्री, आइदर ब्रायोफाइट, टेरिडोफाइट एन्ड जिम्नोस्पर्म और एन्जियोस्पर्म, सबै ग्रुपहरू यहाँ बिलोङ गर्छ। र युक्यारियोटिक डोमेनमा पर्ने लास्ट फाइलम हो फाइलम किङडम एनिमेलिया। एन्ड किङडम एनिमेलिया मल्टिसेलुलर फर्म विथ स्पेसलाइज्ड कम्प्लेक्स्ड सेल्स, यो मल्टिसेलुलर अर्गानिजमको ग्रुप हो किङडम एनिमेलिया, युक्यारियोटिक डोमेन अन्तर्गतको। र यसमा न्युट्रिसन इन्जेस्ट फुड, खाना खाएर एउटा पर्टिकुलर पाचन प्रणाली हुन्छ, खाना खाएर त्यसमा भएको न्युट्रिएन्ट डाइजेस्ट गरेर हैन त्यो तरिकाले हुन्छ। यसको रिप्रेजेन्टेटिभ अर्गानिजमहरू कोरल रिफ्स, कोरल, अर्थवर्म, ब्लुजे, बर्ड्स, म्यामल्स, फिसेस, अल दिज थिङ्स, इन्भर्टिब्रेट्स, फिसेस, रेप्टाइल्स, एम्फिबियन, बर्ड्स एन्ड म्यामल्स, सबैहरू यो किङडम एनिमेलियालाई बिलोङ गर्दछ। अब फन्जीको बारेमा भन्दाखेरि सिंगल और मल्टिसेलुलर हुन्छ। फन्जाई डाइजेस्ट फुड आउटसाइड देयर बडी एन्ड देन एब्जर्ब इट। फन्जाईले आफ्नो बडीभन्दा बाहिर फुडलाई डाइजेस्ट गर्छ आउटसाइड देयर बडी एन्ड देन एब्जर्ब इट, र त्यसलाई पछि एब्जर्ब गर्छ। यिनीहरू सिंगल र मल्टिसेलुलर दुईटै तरिकाको हुन्छ।
दे हेल्प ब्रेक डाउन डेड थिङ्स एन्ड रिसाइकल न्युट्रिएन्ट र यिनीहरूले डेड थिङलाई मरेकोहरूलाई रिसाइकल गर्न मद्दत गर्छ त्यसमा भएको मोलिक्युलहरूलाई एब्जर्ब गरेर यसले अर्ग्यानिकलाई इनअर्ग्यानिकमा चेन्ज गर्ने काम गर्छ लाइक ब्याक्टेरिया मसरुम मोल्ड्स एन्ड इस्ट आर फन्जाई मसरुमहरू मोल्ड्सहरू र इस्ट यिनीहरू फन्जाई हुन् दिस पिच इज बिङ ब्रोकन डाउन बाई मोल्ड्स ओभर 6 days यो पिच यो आरु हो यो कस्तो भइरहेछ ओभर अ डेज दिन बित्दै जाँदाखेरि यसमा यस्तो मोल्ड्सहरू आउँछ यस्तो ढुसी लाग्छ हैन यो फन्जाई हो प्रोटिस्ट त्यो ग्रुप हो प्रोटिस्ट आर स्मल एन्ड क्यान बी सिंगल अर मल्टिसेलर सिंगल नै ग्रुप हो प्रोटिस्ट सम प्रोटिस्ट आर लाइक प्लान्ट एन्ड मेक फुड फ्रम सनलाइट केही प्रोटिस्टहरू प्लान्ट जस्ता हुन्छन् तिनीहरूमा जस्तै युग्लिना तिनीहरूमा क्लोरोप्लास्ट हुन्छ तिनीहरू सनलाइटबाट आफ्नो चाहिँ फोटोसिन्थेसिस गरेर खाना बनाउने काम गर्छन् while others are more like animal and get their food from other living things र अन्यले एनिमल जस्तै अरूबाट आफ्नो खाना प्राप्त गर्ने गर्छ लिभ इन लिक्विड वाटर यिनीहरू तरल पानीमा बस्दछन् हियर इज अ मल्टिसेलुलर यो डायग्राममा हेर्न सकिन्छ प्रोटिस्ट नट अ क्लाइड द ग्रुप प्रोटिस्ट इज रियली जस्ट अ क्याटेगोरी फर युक्यारियोट द्याट आरन्ट प्लान्ट एनिमल अर फन्जाई प्रोटिस्ट युक्यारियोटिक प्रकारको युक्यारियोटिक सेल प्रकारको एउटा यस्तो ग्रुप हो एक कोशीहरूको त्यो न त प्लान्ट हो न एनिमल हो न फन्जाई हो त्यो केवल प्रोटिस्ट हो र त्यो अन्तर्गत चाहिँ फाइलम प्रोटोजोआ अन्तर्गत हामी स्टडी गर्छौँ प्रोटिस्ट आर द इक्जाम्पल अफ हाउ अ ट्याक्सोनोमिक ग्रुप क्यान बी भेरी डिफ्रेन्ट देन अ फाइलोजेनेटिक ग्रुप यो फाइलोजेनीले यस्तो देखाउँछ द ग्रुप इज एलो आर कल्ड प्रोटिस्ट हाउएभर they are not a clade because they do not have an exclusive common ancestor a human taxonomy को domain eukaryota हो cells have organelles kingdom animalia हो fixed body plan and eat other organism a phylum chordata हो have a spinal cord a class mammalia हो have hair mammary glands order primates हो forward facing eyes and nails instead of claws a family hominidae हो large no tail a genus homo हो larger brain walk on two legs and species sapiens हो इबर लार्जर ब्रेन स्मल एन्ड ह्युमन इभोल्युसनमा हामी यो भन्न सक्छौँ कि ह्युमन सेयर कमन एन्सेस्टर विथ आवर क्लोजेस्ट लिभिङ रिलेटिभ्स हाम्रो चिम्प्यान्जी फ्रम अबाउट 7 million years ago मोडर्न ह्युमन्स ओरिजिनेट इन अफ्रिका अबाउट 200,000 years ago यति वर्ष पहिला आधुनिक मानव अफ्रिकामा उत्पत्ति भएको भन्ने मानिन्छ much is still being learned about human evolution from fossils and DNA evidence र फसिलबाट अझै बढी जान्न सकिन्छ look at this diagram how human evolved like that are you watching this video on your mobile phone and this is a really example of modern human evolution and then यसपछि त AI को छ फेरि आर्टिफिशियल इन्टेलिजेन्स